नेपाल खबर स्वर्गीय राजा वीरेन्द्र बस्ने यो कोठा जुन कोठाको बारेमा आज हामी तपाईलाई जानकारी दिन गइरहेका छौं। राजा वीरेन्द्र सहित रानी ऐश्वर्य छोरी श्रुति र छोरा निराजन यही श्री सदनमा बस्थे। यो श्री सदन हो, यो चाहिँ नारायण हिटी रात दरबार भित्रको कोठाका कुरा हामी गरिरहेका छौँ। 2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको वंशनाश भएदेखि श्री सदन बन्द छ, अर्थात् यो कोठा अहिले बन्द छ। 2077 वैशाख 1 गतेको नयाँ वर्षको दिनदेखि श्री सदन खुला गर्ने योजना भए पनि कोरोना सङ्क्रमण र बन्दाबन्दीका कारण पछि धक्लिएको थियो। वीरेन्द्र बस्ने यो श्री सदन यो कक्षमा आखिर के छ त, हामी यसको बारेमा छलफल गरौँ। भनिन्छ श्री सदन राजा वीरेन्द्रकै डिजाइनमा बनेको सदन थियो। 2023 सालमा बनेको यो तीन तले भवनमा 12 कोठा छन्। भुइँतलामा तत्कालीन राजा वीरेन्द्र र रानी ऐश्वर्यको निजी कार्यालय थियो। भान्सा कोठा, खाना खाने कोठा, मदिरा पिउने बार र विश्राम गर्ने कोठा पनि भुइँतलामै छन्। तत्कालीन युवराज दिपेन्द्र पनि भुइँतलामै बस्दथे। उमेर पुगेपछि अलग बस्नुपर्ने नियमअनुसार दिपेन्द्र श्री सदनबाट त्रिभुवन सदनमा सरेका थिए। त्यसपछि उनको कोठा खाली थियो। श्री सदनको पहिलो तलामा राजा वीरेन्द्र सुत्ने कोठा र रानी ऐश्वर्यको कोठा छन्। रानी ऐश्वर्यको कोठामा उनले हेर्ने गरेको टेलिभिजन गीतका क्यासेट र क्यासेट प्लेयरहरू छन्। दोस्रो तलामा भने कान्छा छोरा निराजन र छोरी श्रुतिका कोठा छन्। मोटर ग्यारेजमा हिटलरले वीरेन्द्रलाई उपहार स्वरूप दिएको गाडी राखेको छ। यसै गरी तत्कालीन राजा त्रिभुवन महेन्द्र र वीरेन्द्रले चढ्ने गाडी पनि अवलोकन गर्न पाइनेछ। त्यहाँ दिपेन्द्र श्रुति र निराजनका खेलौना गाडीहरू पनि राखेका छन्। वीरेन्द्रले प्रयोग गरेको हेलिकप्टर र हवाई जहाज पनि अवलोकन गर्न पाइनेछ। श्री सदनबाट गणतन्त्र स्मारकमा जान सकिन्छ, तर अहिले बिचमा पर्ने टुकुवा खोलामा पुल नबनिसकेकाले नारायण हिटी दरबारबाट बाहिरिएर नागपोखरी नजिकको पूर्वी गेटबाट गणतन्त्र स्मारक प्रवेश गर्नुपर्ने हुन्छ। स्वर्गीय राजा वीरेन्द्रको जन्म 2002 साल पुस 14 गते अर्थात् सन् 1945 डिसेम्बर 28 गते भएको थियो। वीरेन्द्रको प्रारम्भिक शिक्षा दरबारमा नै भयो र उनको माध्यमिक शिक्षा भने भारत दार्जिलिङको सेन्ट जोसेफ कलेजबाट पुरा गरेका थिए र त्यसपछि उनी बेलायतको इटन कलेजमा पढेका थिए। पछि जापान तथा अमेरिकामा पनि वीरेन्द्रले थप अध्ययन गरेका थिए। वीरेन्द्रको विवाह पनि 2022 सालमा ऐश्वर्य शाहका साथ सम्पन्न भएको थियो। नमस्ते, म सक्जन कुमार सिंह र तपाईँ यतिखेर यी नेपाल खबर .com को युट्युब च्यानल र फेसबुक पेजबाट विभिन्न कार्यक्रम हेरिराख्नु भएको छ। हामीसँग जोडिनका लागि हाम्रो अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र हाम्रो फेसबुक पेज लाइक गरेर हामीसँग जोडिनुहोला।